ओम शांति। ओम शांति। आज मैं बाबा को साकार बाबा 2079 आषाढ़ 14 को मंगलवार और 28 से 2022 बजे बाबा हुनुहुन्छ। तिमी कर्मको ब्राह्मण अर्थात् शिव बाबाका ब्रह्मा वंशावली सन्तान बनेका छौ। त्यसैले सन्तान भएपछि अधिकारी बन। त्यो पनि लौकिकमा एक जन्मको अधिकारी, और यो अलौकिक अथवा पारलौकिकमा 21 जन्मको अधिकारी तिमीलाई अवश्य बन्नुपर्छ भन्ने हुन्छ। 5000 वर्षपछि बल्ल प्रभु मिलन हुन्छ। त्यो पनि हामी शूद्र अर्थात् देही दृष्टि शरीर भएको छालाले बनेको छ, छालाले ढाकेको छ। यो छाला वाला शरीरलाई हेर्ने, चमडालाई हेर्ने हामी शूद्र थियौँ। अब बाबाले हाम्रो दृष्टिकोण बदल्नु भयो। ब्रह्मामुखद्वारा हामी बच्चालाई आफ्नो बनाएर अथवा कर्ममा श्रेष्ठ कर्म गर्न सिकाएर ब्राह्मण बनाएर, ब्राह्मण भनेको शुद्ध कर्म गर्ने, ब्राह्मण बनाएर हाम्रो दृष्टिकोण चेन्ज गर्नु। त्यो शरीर भएको अरू कोही शरीर होइन, बल्कि सबै आत्मा हो। यसकारणले आत्मिक दृष्टि हेर्दै 21 जन्मको लागि ब्राह्मण बनेछ। त 21 जन्मको लागि बाबाबाट वर्षा पुरा प्राप्त गर्नुपर्छ भन्नुहुन्छ। कसरी गर्ने? बाबाले दृष्टि बदल्नु भयो, वृत्ति बदल्नु भयो, विचार बदल्नु भयो। अनि कृति भनेको दृष्टि वृत्ति परिवर्तन भएपछि कृति माना कर्म पनि व्यवहार पनि हाम्रो परिवर्तन हुन्छ हैन। त बाबाले भन्नु 21 जन्मको वर्षा तिमीले प्राप्त गर्ने कसरी? पढाइ गर्ने। बाबा भन्नुहुन्छ, मिठे बच्चे, तिमी ब्रह्मा मुख वंशावली ब्राह्मणहरूले बेहद बाबासँग 21 जन्मको पूरा वर्षा लिनको लागि 21 जन्मको पूरा वर्षा लिनको लागि श्रीमतमा अवश्य चल्नुपर्छ। कसरी लिने 21 जन्मको पूरा वर्षा? श्रीमतमा चलेर, बाबाको राडमा चलेर। आज यसरी पानी परिरहेको छ, क्लासमा आउन सबैलाई गाह्रो भयो। परिसरमै ठुलो छ हैन। आफ्नो रुमबाट यहाँ हलमा आउँदा नै पुरा पानीले आज चाहिँ मजाले स्वागत गर्यो है। अच्छा, प्रश्न छ, तिमी बच्चाहरूले कुन चाहिँ तयारी गरिरहेका छौ? तिमी बच्चाहरूले कुन चाहिँ तयारी गरिरहेका छौ? तिम्रो योजना के हो? के हो योजना? के तयारी गरिरहेका छौ? तयारी के गरिरहेका छौ? योजना के छ? पुरानो दुनियाँबाट मर्नेको तयारी, नयाँ दुनियाँमा जानेको तयारी। राजकुमार भाइ, राजू भाइ,
राजू भाई, बाबा ने पूछा तुम बच्चों की कौन सी तैयारी चल रहा है और आपका योजना क्या है? हाँ? पानी की इतनी आवाज है ना, आपकी आवाज सुनाई नहीं दिया। कुछ भी सुनाई नहीं दिया आगे। अनिरुद्र भाई थोड़ा भूगोल बढ़ाना। हाँ, कर्मातीत अवस्था बनाने की तैयारी, परियोजना। सुन्नु, बाबाले भन्नुभयो तिमीले अमर लोकमा जानको लागि तयारी गरिरहेका छौ। कर्मातीत तो बन रहे हो, ताकि तैयारी है। जो पाए त्यो परम धाम अमर लोकमा जान सक्दैन नि। अमर लोक अथवा परम धाममा जान त योग्य बन्नु पर्यो, माना पवित्र, फुल पवित्र हुनु पर्यो नि, फुल पावन हुनु पर्यो हैन। त्यसकारणले हामी तयारी गरिरहेछौँ अमर लोकमा जानको लागि। अमर लोक स्वर्ग पनि हो हैन, परमधाम र स्वर्ग। स्वर्ग अमर लोक, बाबाले पनि स्वर्गमा जानको लागि तयारी गर्दैछौँ, माना सिगारिँदैछौँ। किन? दिव्य गुण देउता बन्दैछौँ, स्वर्गमा बस्ने लायकको हुन्छ त्यस्तो हामी बन्दैछौँ। तिमीले अमर लोकमा जानको लागि तयारी गरिरहेका छौ। तिम्रो योजना छ विश्वलाई स्वर्ग बनाउने, स्वर्गमा जाने तयारी गरिरहेका छौ र सारा विश्वलाई नै स्वर्ग बनाउने तिम्रो योजना छ कि छैन? तिमीले आफ्नै तन मन धनबाट यस विश्वलाई स्वर्ग बनाउने सेवामा लागेका छौ। तिमी बाबाको साथमा पुरा सहयोगी छौ। अहिंसाको बलद्वारा तिम्रो नयाँ राजधानी स्थापना भइरहेको छ। मनुष्यले त विनाशको लागि योजना बनाइरहेका छन्। तिम्रो योजना स्वर्ग स्थापनाको छ र संसारको मनुष्यको योजना विनाशको छ। फरक छ नि। गीत छ, माता ओ माता तू है जगत का भाग्य विधाता। ओम शान्ति। यो महिमा कसको सुन्यौ? बाबाले सोध्नुभयो, कसको महिमा सुन्यौ? दुई माताहरूको। बाबाले भन्नुभयो दुई माताहरूको। एक त बाबाको महिमा छ, तिमी माता पिता हैन। निराकारको पनि यसरी नै महिमा छ, तिमी माता पिता। किनकि पिता भएकाले माता पनि अवश्य हुनुहुन्छ। तिमीलाई थाहा छ परमपिता परमात्माले जब सृष्टि रच्नुहुन्छ त्यति बेला माता अवश्य चाहिन्छ। बाबालाई त आउनु नै छ कुनै साधारण तनमा। शिव जयन्ती वा शिवरात्रि गायन गरिन्छ। अवश्य परमपिता परमात्माले अवतार लिनुहुन्छ केका लागि? शिव बाबा आउनुहुन्छ के को लागि? नयाँ रचना रच्नको लागि, पुरानो रचनाको विनाश गर्नको लागि। ब्रह्माद्वारा नै रचना रच्नुहुन्छ। लौकिक पिता पनि हदका ब्रह्मा हुन्। उनले आफ्नै स्त्रीद्वारा हदको रचना रच्छन्। उनलाई बच्चाहरूले नै माता पिता भन्छन्। सबैले त भन्दैनन् तिमी माता पिता, हामी बालक तिम्रो। किनकि यो त धेरै बच्चाहरूको सवाल हो। प्रजापिता ब्रह्माका धेरै बच्चाहरू छन्। अवश्य ब्रह्मामुख कमलद्वारा ब्राह्मण कुल अथवा ब्राह्मण वर्ण बेहदका बाबाले रच्नुहुन्छ। यो भयो मुखको रचना। ती माता पिताको हो कोखको रचना। दुनियाँ लौकिकमा कोखको रचना हुन्छ या चाहिँ
मुखबाट बाबाले ब्रह्मा मुखद्वारा ज्ञान दिनुभयो। त्यो ज्ञान सुनेर जसले आफ्नो जीवनलाई परिवर्तन गर्यो, नयाँ जीवन बनायो, मानव उसको नयाँ जन्म होइन। उनको यो महिमा हुन सक्दैन। यो महिमा हुने बेहदका मम्मा बाबाको, तिमी मात पिता हजुर आएर हामीलाई आफ्नो बनाउनु भयो। हजुरबाट हामीलाई 21 जन्म स्वर्गको अपार सुख मिल्छ। त्यसैले ब्रह्मा मुखद्वारा तिमी शिव बाबाको नाति नतिना भयो। जगत अम्बा सरस्वती मुख वंशावली बन्छन्। गायन गर्छन् तिमी मात पिता भन्छ नि, तू मात पिता हिन्दीमा भनाइ सक्छौ। मात पिता हम बालक तेरे तेरे कृपा दे सुख धन्य। मन्दिरमा भगवानको अगाडि हात जोडेर सबै भक्तहरूले यसरी प्रार्थना गर्छन्, तिमी नै मात पिता हो, तिम्रो हामी बालक हौ र हजुरको कृपा भयो भने अथाह सुख मिल्छ। कुनै न कुनै बेला बाबाको कृपा भएको हुन्छ र बच्चाहरूले धेरै सुख पाएको हुन्छ, तब नै स्मरण गरेर भजनको रूपमा गाउँछ। त बाबाको कृपा भनेको यही कलियुगको अन्त, जसलाई सङ्गम युग भनिन्छ, सतयुगको सुरुवात। यो समयमा नै बाबा आएर ज्ञान योग होइन शक्ति सबै प्रदान गर्नु नै बाबाको कृपा। आफूमा भएको सबै कुरा बच्चाहरूलाई दिनु र यो नै बाबाको कृपा। सबभन्दा ठुलो त ज्ञान, किनकि ज्ञान बिना गत नै भन्छ नि। ज्ञानबाट नै सबैलाई मुक्ति र जीवन मुक्ति प्राप्त हुन्छ। बाबाले ज्ञान दिनु नै बाबाको हामी बच्चाहरूप्रति ठुलो कृपा हो। अनि त्यो ज्ञानबाट नै हामीले हाम्रो जीवनलाई परिवर्तन गरेर स्वर्ग अथवा सतयुगी सुख अथाह सुख हामीले अनुभव गर्छौँ। त्यसरी भक्ति मार्गमा यस्तो गाइन्छ, अवश्य जगत अम्बा जगत पिता हुनुपर्छ। उनको मुखद्वारा नै तिमी धर्मको बच्चा बनेका छौ। वर्षा तिमीलाई शिव बाबासँग मिल्छ। यी ब्रह्मासँग भयो, जसमा प्रवेश हुनुभयो उनलाई माता भनिन्छ। माताबाट वर्षा मिल्दैन, वर्षा सक्यो पिताबाट मिल्छ। तिमीलाई पनि वर्षा बेहदका बाबासँगबाट मिलिरहेको छ। भक्ति मार्गमा जसको गायन गरिँदै आएको छ, अवश्य फेरि उनलाई आउनुपर्ने हुन्छ। बच्चाहरू धेरै दुःखी छन्, दुःखधाम पछि सुखधाम आउँछ। सतयुगमा हुन्छ सुख प्रधान सुख, तर त्रेतामा केही कम, दुई कला कम भनिन्छ। द्वापर कलियुगमा अझै कम हुन जान्छ। अब यस चक्रलाई त हुनु नै छ। बच्चाहरूलाई थाहा छ बेहदका बाबाले नै के थाहा छ, बेहदको बाबाले नै स्वर्गको रचना रच्नुहुन्छ। उहाँले अवश्य पहिले सूक्ष्म वतन रच्नुपर्छ, किनकि ब्रह्मा त अवश्य चाहिन्छ नै। ब्रह्मालाई पनि शिव बाबाले एडप्ट गर्नुहुन्छ, भन्नुहुन्छ तिमी मेरो हो। यिनले पनि भन्छन् बाबा म हजुरको हो। त्यसैले ब्रह्मा शिवद्वारा जन्मेका हुन्। शिव बाबाका बाबाले भन्नु शिव बाबाका बच्चाहरू कति छन्? बाबाले भन्नुभयो शिव बाबाका 3 बच्चाहरू छन्। यिनीहरूको जीवनी बताउँछु। यी व्यक्त ब्रह्मा फेरि अव्यक्त वंश, तिमी पनि व्यक्त ब्रह्माका सन्तान फेरि अव्यक्त सन्तान बन्छौ। यो धेरै गहन कुरा हो। परमपिता परमात्मा विश्वको रचयिता हुनुहुन्छ। पहिला सुरुमा रच्नुहुन्छ, के रच्नुहुन्छ पहिला सुरुमा? जमुनामा ब्राह्मण, जसको ध्यान एकदम मुरलीमा छ उसले क्याच गर्न सक्छ। अब लाइट बिजुली बनाउनतिर ध्यान गएपछि त सेवा गरेले गरिरहेछ।
त्यतातिर ध्यान भयो भने त के भयो, मुरलीको पोइन्ट छुट्यो। सबभन्दा पहिला बाबाले के रच्नुहुन्छ? बाबाले सृष्टिको बारेमा भन्नुभएको छ है। बाबाले सबभन्दा पहिला रच्नुहुन्छ स्वर्ग। ब्रह्माद्वारा वर्षा त स्वर्गको मिल्नुपर्छ नि। अहिले हामी नर्कमा छौँ। वर्षा त तब दिनुभयो जब हामीलाई रच्नुभयो। बाबा भन्नुहुन्छ अहिले मैले रचिरहेको छु। 5000 वर्ष पहिले पनि मैले यसरी नै आएर ब्रह्माद्वारा ब्राह्मण कुललाई रचेको थिएँ। यो जुन रुद्र ज्ञान यज्ञ छ त्यसको ब्राह्मणले नै सम्हाल गर्न सक्छन्। यो हो ब्रह्मा मुख वंशावली ब्राह्मण। ती ब्राह्मणलाई भनिन्छ कोख वंशावली ब्राह्मण। यस्तो भनिँदैन ब्रह्माको मुख वंशावली ब्राह्मण। अब तिमी बच्चाहरू हौ ब्रह्माका मुख वंशावली। पहिला अवश्य ब्राह्मण चाहिन्छ। ब्राह्मण कहाँबाट कन्भर्ट गरिन्छ? ब्राह्मण कहाँबाट कन्भर्ट गरिन्छ? शूद्र वर्ण यहाँ छन्। तिमी बच्चाहरूलाई अब ब्राह्मण वर्णमा ल्याएको छु। पाउबाट फेरि चोटी ब्राह्मण, ब्राह्मणबाट देवता बन्नु छ। यो वर्ण आदि सनातन देवी देवता धर्मको लागि नै हो। अरू धर्मको वर्ण हुँदैन। 21 जन्म तिमी देवता वर्णमा रहन्छौ। ब्राह्मण वर्णको यो 1 जन्म या 1.5 जन्म पनि हुन सक्छ। किनकि जुन बच्चाहरूले संस्कार लिएर शरीर छोडेर जान्छन् फेरि आएर ज्ञान लिन सक्छन्। त्यसैले बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, यदि स्वर्गको मालिक बन्नु छ भने पवित्र अवश्य बन्नुपर्छ। 63 जन्म तिमीले गोता खायौ। अब तिमी महा के छौ? 63 जन्म तिमीले गोता खायौ। अहिले तिमी छौ केमा छौ? अहिले तिमी केमा छौ? संसार सबै मनुष्य आत्माहरू स्वर्गको भेटमा अहिले केमा छन्? बाबाले भन्नुभयो अहिले तिमी महा दुःखमा छौ। दुःख मात्र होइन, महा दुःखमा छौ। सारा दुनियाँको सवाल हो नि। यस्तो होइन अहिले सारा दुनियाँ सुखी छ हो। यहाँ धनवान धेरै छन्। हेर, 1 जना आएको थियो, हुन त करोडपति थियो तर हात खुट्टा चल्दैन थियो। त्यसैले दुःख भयो नि। करोडपति भएर पनि आफ्नो हात खुट्टा चल्दैन, आफ्नो खुट्टामा टेक्न सक्दैन भने दुखी भयो नि। दुनियाँमा एउटा पनि दुखी छ भने अवश्य दुःखधाम भनिन्छ। सतयुगमा एउटा पनि दुखी हुँदैन। सतयुगमा हैन कुनै अङ्ग भङ्ग हुँदैन। सबै शरीर पूर्ण हुन्छ। सबै भने जस्तै हुन्छ। कुनै चिजको अप्राप्ति छैन भनेको त दुःखै छैन त्यहाँ, हैन? यो दुनियाँ अच्छा, त्यसैले दुःख भयो नि। दुनियाँमा एउटा पनि दुखी छ भने दुःखधाम नै भनिन्छ। सतयुगमा एउटा पनि दुखी हुँदैन। यो दुनियाँ सुखधाम थियो। कसले स्वर्गलाई बनायो? बाबाले। हामी बच्चाहरू हकदार हौँ। 5000 वर्ष पहिले पनि अवश्य हामी स्वर्गमा थियौँ। भन्छन् क्राइस्ट भन्दा 3000 वर्ष पहिले गीता सुनाउन आउनुभयो। त्यसैले 5000 वर्षको समय भयो नि। 2000 वर्ष क्राइस्टको, त क्राइस्ट आउनुभन्दा 3000 वर्ष पहिला गीता सुनाइएको थियो भनेपछि कति भयो त? 5000 वर्ष भयो। 3000 वर्ष त्यसअघि अब गीता सुनाउन आउनुभएको छ नि। वास्तवमा देवता धर्म पनि प्राय लोप छ। अहिले के छ त? देवता धर्म, देवताहरूको मूर्ति छ, उसको यादगार छ, तर धारणा अथवा धर्म त्यो चाहिँ प्राय लोप भयो। धर्म पनि लोप भयो, देवता धर्म रहेन, हिन्दू धर्म भयो, धारणा पनि खत्म भयो।
तिमी बच्चाहरू हौ, को हौ? मुख बन्छ भने ब्राह्मण। आज त बाबाले विशेष त्यही नै भनिरहनु भएको छ, तर त्योभन्दा छुट्टै बाबाले बताउनु भयो, तिमी हौ, तिमी को हौ? मन मन बोलेर हुँदैन। आज त बर्सातको पानीको धेरै आवाज छ, अलि जोडले बोल्नुपर्छ। ईश्वरीय सन्तान अरु तिमी बच्चाहरू हौ, महावीर। आज तुलसा माताजी त एकदम शान्त हुनुहुन्छ। तिमी बच्चाहरू आत्मा हौ। भाइजी भन्नु पछाडिबाट, तिमी बच्चाहरू के हो? बाबा भन्नुहुन्छ तिमी बच्चाहरू हौ पाण्डव। यत्रो धेरै जनसङ्ख्या छ यो कुरुक्षेत्रमा। कुरुक्षेत्र मान कर्म क्षेत्र। हाम्रै सगा सम्बन्धी नातेदारहरू सबै छन्। सबैको नातेदारहरू संसारमा छन्, तर कसैलाई बाबाको परिचय छैन, भगवानको ज्ञान छैन, विनाश काल हो भन्ने ज्ञान छैन। हैन त यत्रो संसारको यत्रो भिडमा थोरैजना जसले भगवानलाई चिनेको छ, थोरैजना बच्चा नै पाण्डव हो। हामी को हौं त? त्यही पाण्डव हौ। को हौ? त्यही पाण्डव हौ, जसको सहयोगी हुनुहुन्छ गीताका भगवान। वहाँ हुनुहुन्छ निराकार। शास्त्रहरूमा पनि छ रुद्र ज्ञान यज्ञ। वास्तवमा हो शिवरात्रि, शिव जयन्ती, रुद्र जयन्ती वा रुद्र रात्रि भनिँदैन। शिवरात्रि भनिन्छ, शिव जयन्ती भनिन्छ, रुद्र जयन्ती या रुद्र रात्रि भनिँदैन। शिवरात्रि किन भनिन्छ? अहिले बेहदको रात्रि घोर अन्धकार छ नि, 24 घण्टाको रात्रि त होइन रहेछ, यो अज्ञान रात्रिको प्रतीक रहेछ। बाबा भन्नुहुन्छ म आउँछु बेहदको रातको समयमा। अब दिन हुँदैछ, मेरो जन्म प्राकृतिक मनुष्यहरू सदृश हुँदैन। कृष्णले त माताको गर्भ महलबाट जन्म लिए। अब तिमी बच्चाहरूलाई थाहा छ, माता पिताद्वारा स्वर्गको अपार सुख मिलिरहेको छ। दुनियाँले त जानेको छैन स्वर्ग र नर्क कुन चराको नाम हो। अहिले तिमी यहाँ पढ्न आएका छौ, श्रीमतमा चल्छौ। श्रीमतमा चल्नाले तिमी स्वर्गका श्री लक्ष्मी नारायण बन्छौ, सत्युगका मालिक हौ। त्यसैले अवश्य कलियुगको अन्तमा उनीहरूको 84औं जन्म अन्तिम जन्म हुन्छ। अनि राजयोग शिक्षण केवल एक त हुँदैनन्, सारा सूर्यवंशी घरानाले राजयोग शिक्षण। अब तिमीले मसँग, अच्छा जो आएर बाबाले भने सारा सूर्यवंशी घरानाले राजयोग शिक्षण, जो आएर बेहदका बाबासँग सूर्यवंशी चन्द्रवंशी राज्यको वर्षा लिइरहेका छन्। बाबा भन्नुहुन्छ अब तिमीले मसँग के प्रतिज्ञा गर्छौ? कसैले कसैले गरिसकेको छ, कसैलाई बाबाले भन्छ गर, प्रतिज्ञा गर। मसँग प्रतिज्ञा गर। के प्रतिज्ञा गर? मसँग प्रतिज्ञा गर। अब तिमीले मसँग पवित्र रहने प्रतिज्ञा गर, किनकि मैले पवित्र दुनियाँको स्थापना गर्छु। 63 जन्म तिमी पतित बन्दै आयो, त्यसैले दुखी भएका छौ। स्वर्गमा त धेरै सुखी थियो। स्वर्गमा के थियो? सुखी थियो। यो विश्व जुन अहिले कौडी जस्तो छ,
फेरि हीरा जस्तो बन्नेछ। यहाँ एउटै बाबा हुनुहुन्छ जसले भन्नुहुन्छ मैले तिमीलाई फेरि राजयोग सिकाउन आएको छु। बेहदका बाबा भन्नुहुन्छ तिमी यो अन्तिम जन्म पवित्र बन। यी मम्मा बाबासँग अनि यी मम्मा बाबासँगबाट तिमीलाई अमृत पिउन छ, विष पिउन छोड्नुपर्छ। काम चिताबाट उत्रेर ज्ञान चितामाथि बस। तिमीलाई श्रीमत मिल्छ। जसलाई वर्षा लिने निश्चय छैन उसले भन्छ बाबा विष छोड्न त धेरै मुस्किल छ। अरे तिमीलाई 21 जन्म सुखको प्राप्ति हुन्छ, त्यसको लागि तिमीले यो विकार छोड्न सक्दैनौ। 21 जन्म सुखको प्राप्ति हुन्छ भने तिमीले यो विकारलाई छोड्न सक्दैनौ। भक्ति जप तप आदि गर्नाले हदको सुख मिल्छ। बेहदको सुख बेहदको बाबाबाट मिल्छ। बाबा भन्नुहुन्छ मैले साधुहरूको पनि उद्धार गर्छु, किनकि शिव बाबालाई नचिनेको हुनाले सद्गति कसैले पनि पाउँदैन। फर्केर घरमा पनि कोही जान सक्दैन। यदि बाबाको घरको बाटो जानेका भए त त्यहाँ आउने जाने थिए। सबैले पुनर्जन्म लिनै पर्छ। सतो रजो तमोमा आउनु नै छ। अहिले त झुठो माया झुठो काया र झुठो नै सारा संसार छ। जसले धर्म स्थापना गरे उनको नाममा नै शास्त्र निस्कन्छ। जसलाई धर्मशास्त्र भनिन्छ। क्राइस्टले आएर के गरे? स्वयं आए। उनका पछाडि उनका घरानाका आत्माहरू आउँछन्। कहाँबाट? परमधामबाट। वृद्धि हुनु छ। अब हेर क्रिस्चियन बनाउँदै हिँड्छन्। अहिले त एकदमै के छ, यही लहर छ हैन। नेपालभरि पनि पहाड कन्दारा गाउँको कुना कुना सब जग्गा यही नै लहर छ। धेरै जसोले हिन्दू धर्म मान्नेलाई परिवर्तन गर्दै जान्छन्। उनीहरूलाई आफ्नो धर्मको बारेमा थाहा नै छैन। अहिले तिमीलाई थाहा छ हामी देवता वर्णमा जान्छौँ। कृष्णको आत्माले पनि अहिले के गरिरहेको छ? कृष्णको आत्माले पनि अहिले पढिरहेको छ। तर सङ्गम हुनाले मिक्स गरिदिएका छन्। यी चित्र आदि जति पनि छन् सबै हुन् भक्ति मार्गका सामग्री। ज्ञान सागर त परमपिता परमात्मा हुनुहुन्छ। उहाँद्वारा सबैको सद्गति हुनु छ। सत्युगमा त थोरै हुन्छन्, बाँकी सबै हिसाब किताब चुक्ता गरेर मुक्तिधाममा जान्छन्। उनलाई शान्ति, तिमीलाई सुख मिल्नेछ। मुक्तिमा जानेलाई पुरा शान्ति, जीवन मुक्ति स्वर्गमा जानेलाई सुख मिल्नेछ। अहिले तिमीले पढ्छौ अपार सुख लिनको लागि। जसको पाठ छ उसैले कल्प कल्प पुरुषार्थ गर्छ। जो ब्राह्मण बन्छन् उनै स्वर्गका मालिक पनि बन्छन्। तर नम्बरवार पुरुषार्थ अनुसार अहिले देवी देवता धर्मको कल्मी लागिरहेको छ हैन। कल्मी पुरानो बुटाबाट पुरानो रुखबाट हैन कटिङ गरेर फेरि नयाँ कल्मी लगाउँछ नि हैन। त्यस्तै यो वृक्ष त एकदम पुरानो भइसकेको छ। त्यो पुरानो वृक्षबाट हामी भनेको नयाँ दुनियाँको लागि कल्मी हो। बाबाले कटिङ निकाल्दै हुनुहुन्छ नयाँ फुलको बगैँचा बनाउनको लागि। जो कल्प पहिले आएका थिए उनै आउँछन्। अहिले देवी देवता धर्मको कल्मी लागिरहेको छ। ड्रामाले पनि तिमीलाई अवश्य पुरुषार्थ गराउँछ। यस समयमा सबै पत्थर बुद्धि छन्। पारस बुद्धि हुन्छन् सतयुगमा। त्यहाँ यथा राजा रानी तथा प्रजा पारस बुद्धि हुन्छन्। कहाँ? सतयुगमा। यहाँ यथा राजा रानी तथा प्रजा सबै के छन्? पत्थर बुद्धि। अहिले तिमी पाण्डव सेना हौ। तिमीले बाबाको मद्दतद्वारा स्वर्गको फाउन्डेसन लगाइरहेका छौ। तिमीले स्वर्गको प्लान बनाइरहेका छौ। अमरलोक जाने तयारी गरिरहेका छौ।
बाँकी सबैले जुन प्लान बनाइरहेका छन् त्यो आफ्नै विनाशको लागि हो। के सुन्नुभयो? दुनियाँमा जो प्लान बनाइरहेको छ त्यो विनाशको लागि हो, हैन? तिमी हौ अहिंसक, ती सबै हुन् हिंसक। हिंसक आपसमा नै लडेर खतम हुन्छन्, फेरि जय जयकार हुनेछ। तिमी बच्चाहरूलाई थाहा छ ड्रामा अनुसार जो कल्प पहिले आएका थिए उनै आएर वृद्धि भइरहन्छ। कसैले त बाबाको बनेर फेरि छोडपत्र पनि दिन्छन्। बाबाको बनेर फेरि अरूसँग सम्बन्ध जोडेर बाबालाई छोडेर पनि जान्छन्। बाबा भन्नुहुन्छ यदि तिमी श्रीमतमा चल्यौ भने सूर्यवंशी महाराजा महारानी बन्छौ। यहाँ त मेहनतको कुरा छ। हुन त उनीहरूले धेरै राम्रोसँग शास्त्रहरूको कथा सुनाउँछन्। त्यो त सुन्दै आयो, सुन्दै सुन्दै नर्कवासी भयो। कलाहरू कम हुँदै गए। भन्न त भन्छन् पति नै ईश्वर हो, फेरि पनि गुरु बनाउँछन्। कला कम हुन्छ नि, सृष्टि तमोप्रधान बन्नु नै छ। बाबाले आत्माहरूसँग कुरा गर्नुहुन्छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, अब तिम्रा 84 जन्म पुरा भए। अब देही अभिमानी बन, म एकलाई याद गर। 84 जन्म पुरा भए, देही अभिमानी बन, म एकलाई याद गर। अच्छा, मिठी मिठी सिकिला दे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि आज बाबाले के भन्नुभयो? धारणाको लागि के भन्नुभयो? पवित्र रहने प्रतिज्ञा गर भन्नुभयो। अरू? ठीक, अरू? बाबाले भन्नुभयो पहिला पोइन्ट छ सच्चा सच्चा ब्राह्मण बनेर यस रुद्र ज्ञान यज्ञको सम्भाल पनि गर्नु छ र साथसाथै जसरी व्यक्त ब्रह्मा अव्यक्त बन्छन्, जसरी व्यक्त ब्रह्मा अव्यक्त बन्छन्, त्यस्तै अव्यक्त बन्ने पुरुषार्थ गर। दोस्रो पोइन्ट, 21 जन्मसम्म सुखी बन्नको लागि 21 जन्मसम्म सुखी बन्नको लागि यस एक जन्ममा बाबासँग पावन रहने प्रतिज्ञा गर्नु छ। बाबासँग पावन रहने प्रतिज्ञा गर्नु छ। काम चितालाई छोडेर ज्ञान चितामाथि बस्नु छ। काम चितालाई छोडेर ज्ञान चितामाथि बस्नु छ। श्रीमतमा अवश्य चल्नु पर्छ। श्रीमतमा अवश्य चल्नु पर्छ। बाबाले आजको वरदान बाबाले दिनुभएको छ हामी बच्चाहरूलाई। सद्गुरुद्वारा प्राप्त भएको महामन्त्रको चाबीबाट सर्व प्राप्ति सम्पन्न भव।
सर्व प्राप्ति सम्पन्न भव। विस्तार। सद्गुरुद्वारा जन्मिने बित्तिकै पहिला पहिला महामन्त्र मिल्यो, पवित्र बन, योगी बन। यो महामन्त्र नै सर्व प्राप्तिको चाबी हो। यदि पवित्रता छैन, योगी जीवन छैन। पवित्रता छैन, योगी जीवन छैन भने अधिकारी भएर पनि अधिकारको अनुभूति गर्न सक्दैनन्। त्यसैले यो महामन्त्र सर्व खजानाको अनुभूतिको चाबी हो। यस्तो चाबीको महामन्त्र सद्गुरुद्वारा जुन श्रेष्ठ भाग्यमा मिलेको छ, त्यसलाई स्मृतिमा राखेर सर्व प्राप्तिहरूबाट सम्पन्न बन। स्लोगन। संगठनमा नै स्वयंको सुरक्षा हुन्छ। कहाँ हुन्छ सुरक्षा? सधैँ संगठनमा जो रहन्छ उसको सुरक्षा हुन्छ। त्यसैले संगठनको महत्त्वलाई जानेर महान बन। त्यसैले संगठनको महत्त्वलाई जानेर महान बन। तो जो महारथी हुन्छ ऊ सदा संगठनमा रहन्छ। महारथी हात्तीलाई महारथीको प्रतीक मान्छ। हात्ती सधैँ केमा रहन्छ? संगठनमा रहन्छ, हो कि हैन? संगठनमा रहन्छ नि। हात्तीहरूको जहिले पनि ग्रुप छोड्दैन, एकदम संगठनमा हुन्छ। एउटा लिडर अगाडि जान्छ, त्यसैलाई फलो गर्दै सबै हात्तीहरू हिँड्छन्। सधैँ संगठनमा रहन्छ, किनकि त्यही संगठनमा उनीहरूको सुरक्षा छ। त्यस्तै बाबाले भन्नुभयो, जो विशेष आत्मा महारथी जस्तो जसको बुद्धि छ ऊ सदा संगठनमा रहन्छ, किनकि संगठनमा नै सुरक्षा छ। संगठन नै सुरक्षाको कवच हो। त्यसको महत्त्वलाई बुझेर संगठनमा रहेर महान बन्ने। बाँकी छ मातेश्वरीजीको अनमोल महावाक्य। मनुष्यले प्रश्न सोध्छन्, सृष्टिको आरम्भ कसरी भयो, कसरी आदि भयो, सुरुवात कसरी भयो भनेर सोध्छन्। उनीहरूले त त्यति नै बुझेका छन्, सृष्टिको आदि हाम्रो धर्मबाट नै सुरु भएको हो। इब्राहिमवाला इस्लामीहरूले भन्छन् हाम्रो धर्मबाट नै सृष्टि सुरु भएको हो। क्रिस्चियनले फेरि आफ्नो समयमा सुरु भएको सम्झन्छन्। बौद्धहरूले फेरि आफ्नो धर्मबाट आरम्भ भएको सम्झन्छन्। अनि मुस्लिमहरूले भन्छन् हाम्रो धर्मबाट सुरु भएको। त्यस्तै हिन्दूहरूले फेरि आफ्नो धर्मबाट सुरु भएको सम्झन्छन्। फेरि देखाउँछन् सृष्टिको आदिमा कसरी मनुष्य बनाइएको थियो। सुरुमा सबैभन्दा पहिला हाडहरूबाट मनुष्य बनाइयो। फेरि यस्तो देखाउँछन्, पहिला हावा थियो, फेरि त्यसबाट श्वास बनाइयो, त्यसपछि फोक्सो बनाइयो, फेरि मनुष्य बन्यो। यसरी पहिला मनुष्य बन्यो र पछि सारा सृष्टि पैदा भयो। तर यी हुन् मनुष्यका सुनेका सुनाएका कुरा। तर हामीलाई त स्वयं परमात्माले बताइरहनु भएको छ वास्तवमा सृष्टि कसरी पैदा भयो। परमात्मा अनादि हुनुहुन्छ भने यो सृष्टि पनि अनादि छ। यस अनादि सृष्टिको आरम्भ परमात्माद्वारा नै भएको हो। हेर, गीतामा छ भगवान वाच, जब म आउँछु अनि आसुरी दुनियाँको विनाश गरेर दैवी दुनियाँको स्थापना गर्छु। अर्थात् कलियुगी तमोगुणी अपवित्र आत्माहरूलाई पवित्र बनाउँछु। त्यसैले पहिला सुरुमा परमात्माले सृष्टिको आरम्भमा ब्रह्मा विष्णु शङ्कर तीन रूप रच्नु भयो र फेरि ब्रह्मा र सरस्वतीद्वारा दैवी दुनियाँको स्थापना गर्नुभयो। त्यसैले सृष्टिको आरम्भ ब्रह्माबाट सुरु भयो। जुन ब्रह्मालाई क्रिस्चियनहरूले ब्रह्मालाई एडम र सरस्वतीलाई इभ भन्छन्, अनि मुस्लिममा फेरि आदम बिबी भन्छन्। तर वास्तवमा यथार्थ कुरा यो हो। तर यस राजलाई नजानेका हुनाले एउटै ब्रह्मालाई अलग अलग नाम दिएका छन्।
जसरी ब्रह्मालाई कसैले गॉड भन्छन्, कसैले अल्लाह भन्छन्, तर परमात्मा त एउटै हुनुहुन्छ। यो केवल भाषाको भिन्नता हो। अच्छा, हैन? बाबाले मम्माले भन्नुहुन्छ ब्रह्मा बाबालाई नबुझेर आफ्नो आफ्नो धर्मशास्त्र अनुसार कसैले आदम बिबी, कसैले एडम इव, हैन, कसैले आदिदेव ब्रह्मा, आदिदेवी सरस्वती भनेर भन्छन्, हैन? तर हो त ब्रह्मा बाबा र मम्माको प्रतीक। र फेरि परमात्मालाई पनि कसैले गॉड भन्छन्, कसैले अल्लाह भन्छन्, हैन? तर अलग अलग नामले पुकारे पनि परमात्मा त एउटै हुनुहुन्छ, भाषाको मात्रै भिन्नता हो, हैन? त मम्मा क्लियर गरेर बताउनुहुन्छ, हैन? अच्छा, ओम शान्ति। आजको सार के थियो मुरलीको? मिठे बच्चे, तिमी को हो? तिमी ब्रह्मा मुख वंशावली न ब्राह्मण हो। अब के गर्नु पर्यो त? मुख वंशावली ब्राह्मण हो भने बेहदको बाबासँग 21 जन्मको पूरा वर्ष लिनको लागि बाबाको श्रेष्ठ ते श्रेष्ठ मत अर्थात रायमा चल्नु पर्छ। ओम शान्ति। आज विशेष हाम्रो देवी बहन जो यता भनौँ शीतल नगरको भित्र गाउँमा बस्नुहुन्छ, पहिला दुबई विदेशमा बसेर धेरै समय विदेश बस्नुभयो, त्यहाँ नै बाबाको घरसँग पनि नजिक, यहाँ देवीनगरबाट ज्ञान पाउनुभयो बुटोलबाट, फेरि दुबई जानुभयो, त्यहाँ पनि धेरै समय बाबाको घरबाट अलौकिक पालना लिँदै ज्ञानमा चल्दै जब पनि गर्दै विदेशमा बस्नुभयो र अहिले 2-3 वर्षबाट नेपाल आउनुभएको छ। र यो कोरोना कालमा अब दोस्रो लहर हुँदा सबैको भनौँ न आत्माहरू, धेरैजना आत्माहरू, सबैको मित्र परिवारहरू धेरैजना पुरानो देहलाई छोडेर जानुभयो। त्यसै मध्ये हाम्रो देवी बहिनीको आमाले पनि शरीर छोड्नु भएको थियो दोस्रो लहरमा र आज 1 वर्ष पुगेको छ, जसको आज नाममा बाबालाई भोग लाग्दैछ। हुन त देवी बहन पनि आउँछु नै भन्नुभएको हो, तर यति घङ्घोर बर्सात भएको छ। मैले यहाँ देखेँ यहीँको जिपिआरसी निवासी पनि तपाईँहरू टाइममा क्लासमा आउन सक्नु भएन, किनकि आजको बर्सात ठुलो थियो, भित्र नै बाढी आए जस्तो लागिरहेको थियो, हैन? अहिले बल्ल यति बेलासम्म हल अलिक क्लास भरिँदै गएको छ। त यही जिपिआरसीमा बस्ने निवासीहरूलाई यहाँ आउन यति गाह्रो भएछ पानीले गर्दा, छाताले पनि रोक्न नसक्ने पानी, हैन? त टाढाबाट आउन त झनै गाह्रो भयो होला। त्यही भएर एकजना माताजी आउनुभएको छ, उहाँलाई चाहिँ बधाई छ। पानीसँग भिजेर जसरी पनि, हैन, पानीसँग जुझ्दै यहाँसम्म क्लासमा आइपुग्नु भयो। प्रकृतिलाई जितेर यसको लागि सबैले ताली बजाइदिनु है। अब यहाँको भौगोलिक भनौँ न जो जमिन छ त्यो तल र माथि छ नि, माथिको त पुरै पानी तलबाट आउँदा त पुरै खोलै बगेर आए जस्तो हुन्छ, हैन? धेरै पानीहरू बग्छ, सम्म छैन, एकनासै जाँदैन नि पानी त। त्यस कारणले फेरि नदी अब हुन त पुल बनेको छ, त्यही पनि यता आउँदा अझै पानी धेरै पहाडबाट सबै पानी खसेको हुन्छ, हैन? त यो त अहिले त आइल्यान्ड बनेको छ, सतगढी 2 नदी, उता पनि यता पनि बिचमा टापु, हैन? हो कि होइन? उता पनि नदी छ, यता पनि नदी छ, अहिले यो के भएको छ त? टापु भएको छ, आइल्यान्ड भएको छ, हैन? अब भित्र पनि सानो सानो नदी बगिरहेको छ, हैन? ठिक छ, देवी बहन त आउनुभएको छैन है? चलो, उहाँ आउनुभएको छ तर देवीनगरसम्म आइपुग्नु भयो, यहाँ आउन सक्नु भएन। अब हामी चाहिँ टाइम भइसकेछ, भनौँ उहाँको आमा हुन त अहिले अब 7-8 महिनाको बच्चा, 7 महिनाको भइसक्नु भयो, हैन? शरीर छोडेर पनि 7-8 महिनाको बच्चाको रूप भइसकेको छ। कसैको काखमा
रमाइरहनु भएको छ, नयाँ जीवन प्राप्त गरिसक्नु भएको छ। बितेको पुरानो शरीरलाई भन्दा पनि हामीले त नयाँ शरीरलाई सम्झिने हो र उहाँको भनौँ न सुस्वास्थ्य, समृद्धि, सुख, शान्ति, हैन, जीवन सुखदायी होस् यसको कामना गर्ने हो, यसको आशीर्वाद दिने हो, हैन। त्यस कारणले उहाँलाई हामी यो योगदान भनौँ एउटा शुभभावना विश सम्पूर्ण ब्राह्मण बच्चाहरू मिलेर दिनेछौँ। बाप दादाको अगाडि सूक्ष्म वतनमा उहाँलाई पनि इमर्ज गरेर, हैन, बाबालाई पनि भोग स्वीकार र उहाँलाई पनि भोग स्वीकार गराउनेछौँ। अनि एउटा कुरा साथमा यो भन्न चाहन्छु, एक मिनट, यो भन्न चाहन्छु कि हाम्रो भ्राता कृष्ण गौतमजी जो फरेस्टको रिटायर अफिसर हुनुहुन्छ, बाबाको बच्चा हर समय हर तरबाट जहाँ पनि जानको लागि सदा स्थूल रूपमा साकार रूपमा नै तयार हुने, कहीँ पनि कसैलाई सेवामा जान साथ चाहियो भने जहिले पनि एभर रेडी रहने भाइजी कृष्ण गौतम, जो हामी सबैले योगदान दिएर उहाँको ट्रिटमेन्ट अहिले दिल्ली मेदान्ता हस्पिटलमा भइरहेको छ र सबैले योगदान दिइरहेका थियौँ। स्वास्थ्य राम्रै थियो र जुन विशेष किडनीको अलिकति खराबीले गर्दा त्यहाँ लगिएको थियो, किडनी ट्रान्सप्लान्ट गर्ने डक्टर, नै किडनी होइन सरी लिभर खराबीले गर्दा त्यहाँ लगिएको थियो। लिभरको ट्रान्सप्लान्ट गर्ने जुन कुरा थियो त्यो ट्रान्सप्लान्ट पनि भएर हैन 5 दिनसम्म एकदमै राम्रो बोलीचाली थियो। तर अहिले अलिकति उहाँ चाहिँ बोल्न त बोल्नुहुन्छ तर कम बोल्नुहुन्छ, अलिकति केही कमजोरी जस्तो फिल भएको छ। उहाँको छोराले नै उहाँलाई लिभर प्रदान गर्नुभएको थियो। लिभर सानो टुक्रा दिए भने पनि त्यसबाट बढ्दो रहेछ, हैन, पुरै दिनु पर्दैन, थोरै दिए भने जसले दिए उसको पनि बढेर आफ्नै रूप लिँदो रहेछ, जसले पाए उसको पनि बढ्दो रहेछ, हैन। त्यस कारणले छोराले नै दिनुभएको थियो र अहिले ट्रिटमेन्टकै अवस्थामा हुनुहुन्छ। त हामीले सुरुमा धेरै योगदान दियौँ र अहिले पनि मेरो आवाज जसले सुनिराख्नु भएको छ, जहाँ पनि हुनुहुन्छ, देश विदेश जहाँ पनि बाबाका बच्चाहरू, बाबाका नुरे रतनहरू, हजुरहरू जहाँ हुनुहुन्छ, अमृत बेला या सन्ध्याकालको बेला, नुमा शामको योग भनिन्छ, साँझ या अमृत बेला खास सबैले उहाँलाई योगदान दिनुहुनेछ। किनकि ब्राह्मणहरूको सकाशले ठुलो कार्य गर्छ, हैन। बाबाबाट शक्ति र किरणहरू सबैले लिएर अनि मेदान्ता हस्पिटलमा एडमिट भाइजीलाई सकाश दिनुहुनेछ। र अहिले पनि हामीले जसको नाममा भोग लाग्दैछ उहाँ आमाको आत्मालाई, साथमा जो अहिले ट्रिटमेन्टमा हुनुहुन्छ हाम्रो कृष्ण गौतम भाइजी, उहाँलाई पनि हामीले सकाश दिनेछौँ, योगदान दिनेछौँ। सम्पूर्ण यहाँ अहिले उपस्थित ब्राह्मण परिवारहरू र अप्रत्यक्ष जो हेरिराख्नु भएको छ उहाँहरूलाई पनि अनुरोध गर्दछु। ओम शान्ति। शांति शांति ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान,
अपने आप को जानो, राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चलकर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से प्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति। जा बाबा के अंतर द्वार।
बन जा बाबा के सच्ची लगन से, बन जा बाबा के। तू गले को हार, उड़ जा प्यारे वतन में, नीले अंबर के उस पार, हो नीले अंबर के उस पार। पंछी रे ओ बाबा तुम मात पिता हो, तुम ही हो जग के तारनहार। ओ बाबा तुम मात पिता हो, तुम ही हो जग के तारनहार। दुख हरता तुम सुख करता हो, गुणों के भंडार। हम सब बच्चे गाते हैं तेरी, हम सब बच्चे गाते हैं